बहुमत संसदले चाहिँ यो चाहिँ नागरिकता विधेयक पास गरेको छ। यो नागरिकता विधेयक पास गरिरहँदा तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले काङ्ग्रेस, कम्युनिस्ट र एमाले र माओवादी घर दैलोमा आउँदै गर्दा लट्ठी, कुच्चो र सिस्नो लिएर लखेट्न पर्ने बेला छ। यो आँखै भएर पनि आँखा नदेख्ने, कानै भएर पनि नसुन्ने, अलिअलि बोलेको बुझिने, आधा नबुझिने तोते सरकारलाई चाहिँ तिमीलाई खबरदार, तिमी जनताको विषयमा जवाफदेहिता हौ, यो चाहिँ नागरिकता विधेयक खारेज गर, यो भ्रष्टाचार अन्त्य गर भनेर भन्ने पार्टी हाम्रो पार्टी हो। र भदौदेखि हामी एक खालको आँधीबेहरीको आन्दोलन हामी सिर्जना गरेर जान्छौँ भनेर आफूलाई प्रतिपक्ष भन्ने र अघोषित रूपमा निरपेक्ष रूपमा यही सरकारलाई सघाइरहेको एमाले भन्नु, यी सबैको साझा सोच र चिन्ता र चासोको विषय भनेको नेपाललाई जसरी पनि पृथकीकरण गर्ने हो, नेपाललाई जसरी पनि सङ्घीयताका नाममा, प्रदेशीकरणका नाममा देशलाई विभाजित गर्ने हो। हामीले हलो चिन्हमा मतदान नगर्दा र हाम्रा हातले हँसिया, हथौडा, रुख र सूर्यमा मतदान गर्दाखेरि गर्नु अगाडि मैले यो हातको उम्लाले किन सिलौटाको बच्चाले सिलौटा उम्लाएर थिचिनँ, यो हातले मैले कस्तो जघन्य अपराध गरेँ, मैले मेरै हातले गरेको मतदानले मेरै बालबच्चाको घाँटी रेटेर मेरो पुर्खाको इतिहास मैले मेटेँ, मेरो धर्मको इतिहास रेटेँ र मेरो देशलाई हाइटी, कङ्गो र श्रीलङ्का र चाहिँ अफगानिस्तान हुने बाटो रोजेँ भनेर त्यही नेपाली जनता रुनुपर्ने दिन आउँछ। प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आज विशेष गरी राप्रपाले जुन यो साउन महिनामा चरणबद्ध जुन कार्यक्रमको घोषणा गरे अनुसार चाहिँ आज थाल ठटाएर देशैभरि जुन प्रदर्शन गरेको छ यो महँगीको विरुद्धमा भनेर, यसभन्दा अगाडि पनि असार महिनामा पनि चरणबद्ध रूपमा कार्यक्रम गरेको हो र साउन सकिएपछि भदौमा पनि जुन कार्यक्रमहरूको विषयमा चाहिँ आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने भनिरहेको अवस्थामा यति बेला यो नागरिकता विधेयकको कुरा पनि अगाडि आइरहेको छ। जसरी प्रतिनिधि सभाबाट यो नागरिकता विधेयकलाई चाहिँ पास गरिएको अवस्थामा चाहिँ नागरिकताको विधेयकको विषयमा चाहिँ राप्रपाको आधिकारिक धारणा के हो, नागरिकता विधेयकको विषयमा सडकमा आउनुको सट्टा चाहिँ अन्य विषयमा चाहिँ राप्रपा केन्द्रित भयो भनेर कतिपय राष्ट्रसत्ता पक्षधर, हिन्दू राष्ट्र पक्षधर, राष्ट्रवादी व्यक्तिहरूले चाहिँ भनिरहेको अवस्था छ। खास कुरो चाहिँ के हो? खास विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो इन्द्रेणी खबरलाई, यो तपाईँको मिडियालाई, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो धन्यवाद यस मानेमा तपाईँलाई छ, तपाईँ सधैँभरि देशका बारेमा, राष्ट्रको बारेमा चिन्ता र चासोका साथ तपाईँ मिडियामा प्रखर रूपमा प्रस्तुत हुनुभएको छ। यस मानेमा तपाईँलाई मैले धन्यवाद दिइरहेको छु। जहाँसम्म तपाईँको अहिले राष्ट्रघाती जुन खालको एउटा चाहिँ यो नागरिकता विधेयकको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा के हो भन्ने विषयमा तपाईँको खुलदुली तपाईँले जनताका माझमा, नेपाली दाजुभाइका माझमा जान्न चाहेका छन् भन्ने ढङ्गले प्रस्तुत गर्नुभएको छ। निश्चय नै यो नागरिकता विधेयक राष्ट्रघाती हो। यसले सजिलो गरी एक थोपा पनि रगत नबगिकन सोझा सिधा नेपाली जनतालाई झुक्क्याएर विशेष गरी विदेशी भूमिमा जन्मेका विदेशीहरूलाई नागरिकताका माध्यमबाट नागरिकता प्रदान गरेर नेपाली देशको नेपालीहरूको जनसङ्ख्या लगभग 3 करोड चान्सुन छ र 6-7 करोड नेपाली नागरिक चाहिँ जनसङ्ख्या पुर्याइसकेपछि र विशेष गरी विदेशी मूलका मान्छेहरूलाई अङ्गीकृत नागरिकता होइन, वंशजको नागरिकता प्रदान गरेर नागरिक अधिकार दिएर मतदानकै विधिबाट नेपाललाई सिक्किमीकरण गर्ने एउटा कुटिल चाल र षड्यन्त्र हो। र त्यसो हुनाले यो राष्ट्रघाती यो विधेयक, नागरिकता विधेयक जुन अहिले सङ्घीय संसदले पास गरेको छ, राष्ट्रिय सभाले अविलम्ब फिर्ता गर्नुपर्छ र यो अहिलेको गणतन्त्रको राष्ट्रपति भनिएको राष्ट्र प्रमुख विद्या भण्डारीले यसलाई लालमोहर लगाउनु हुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु। राष्ट्रपतिले यसलाई लालमोहर लगाउनु नागरिकता विधेयक जसरी प्रतिनिधि सभाले पास गरिसकेको अब हामीले एउटा सामान्य रूपमा पनि हामीले जान्नु र बुझ्नुपर्ने कुरा, नेपाल देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रूपी संविधानभित्र घुमेको देश छ। यसको राष्ट्र प्रमुख विद्या भण्डारी हुनुहुन्छ, राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। हिजो नेपालका राजा वीरेन्द्रले यसै गरी प्रतिनिधि सभाले यो नागरिकता विधेयक संशोधन गर्नको लागि टेबल गर्दा राजा वीरेन्द्रले यो राष्ट्रघाती विधेयक पारित गर्न नसकेर फिर्ता पठाउँदाखेरि देशमा राज संस्था नेपालको दरबार हत्याकाण्ड घटना हुन पुग्यो। नेपालको दरबारको, नेपालको राज संस्था विनाश हुन एउटा महत्त्वपूर्ण कारण नागरिकताकै कारण हो। नेपालका राजा वीरेन्द्रले जो देशप्रति, नेपाली जनताप्रति सधैँभरि उत्तरदायी भएका अत्यन्तै राष्ट्रनायक राजा वीरेन्द्र को वंशनाश हुनु पुग्यो। यो जुन विधेयक राजा वीरेन्द्रलाई फिर्ता गरिदिएको एउटा सत्य घटना हामीले थाहा छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा नेपालको थुप्रै नेपाली विदेशी नागरिकहरूलाई झन्डै 40 लाखभन्दा बढी विदेशीहरूलाई नागरिकता बाँडेको घटनाहरू लामो घटना छैन।
10-15 वर्ष 20 वर्ष अगाडि घटना हो। यो पछिल्लो समयमा संसदबाटै र विशेष गरी यही चाहिँ नागरिकता विधेयक पारित गर्नको लागि ल्याइएको फिर्ता गर्दा भारतीय विशेष गरी हिन्दुस्तानले नेपालको राजालाई हेर्ने दृष्टिकोण फरक पर्यो र विशेष गरी यो चाहिँ एउटा राष्ट्रियताको पक्षमा नेपाल देशका पक्षमा एउटा राष्ट्रनायक भएको हिन्दुस्तानलाई मनपर्ने कुरै भएन। त्यस हुनाले देशी विदेशीको योजनाबद्ध ढङ्गबाट दरबार घटना हुन पुग्यो। त्यसको आज त्यही नागरिकता विधेयक आज चाहिँ गणतन्त्रका मतियार भएका प्रतिनिधि सभाका संसद भएका दुई चाहिँ बहुमत संसदले चाहिँ यो चाहिँ नागरिकता विधेयक पास गरेको छ। यो नागरिकता विधेयक पास गरिरहँदा तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले काङ्ग्रेस कम्युनिस्ट र एमाले र माओवादी घर दैलोमा आउँदै गर्दा लट्ठी कुचो र सिस्नो लिएर लखेट्न पर्ने बेला छ। तिमीहरू देश बेच्ने नागरिकता बेचेर देशको प्रधानमन्त्री हुने देश बेच्ने नागरिकता विधेयकमा तिमीहरू पास गर्ने भनेर काङ्ग्रेस कम्युनिस्टहरूलाई लखाट्नु पर्ने बेलामा तर पनि खोइ किन हो जनताले स्वीकारेका छन् यी नागरिकता विधेयकलाई। अब सडकमा आएका यो विरोध गर्ने हो भने तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो दुर्भाग्य छ, यो विडम्बनापूर्वक छ। नेपाल देशका नेपालीहरू नेपाली हुन सकिरहेको छैन। कुनै न कुनै पनि पार्टीको कार्यकर्ता भइरहेछन्, कुनै पनि पार्टीका चाहिँ दास मनोवृत्ति भएर चाहिँ पार्टीको एजेन्डामा चाहिँ उनीहरू स्थिर भएर लागेका छन्। म तपाईँकै मिडिया मार्फत साधारण निवेदन गर्न चाहन्छु, देश रह्यो भने राजनीति गरौँला। म फेरि भन्छु तपाईँलाई, यो नागरिकता विधेयक भनेको राष्ट्रघाती नागरिकता विधेयकले देश रहँदैन। हिजो तपाईँलाई थाहा छ नि, हिजो सिक्किम भन्ने पनि देश थियो, त्यहाँ एउटा 32वटा जनता प्रसङ्घीय संसद थियो। त्यहाँ त्यो सङ्घीय संसदलाई बहुमत सिद्ध गरेर विदेशी इन्डियनहरूको इन्डियनहरूलाई नागरिकता बाँडेर यी नागरिकताकै विधिबाट उनीहरूलाई मतदानकै विधिबाट ल्यान्ड अफ दोर्जेले सिक्किमलाई हिन्दुस्तानमा विलय गराएको इतिहास धेरै टाढा छैन। नेपाल देशलाई पनि त्यही बाटो पछ्याएर नेपाललाई सिक्किमीकरण गर्ने योजना हो भन्ने विषयमा म नेपाल देशका नेपालीहरूलाई बुझिदिन र सचेत भइदिनमा आग्रह गर्न चाहन्छु। र यो राष्ट्रघाती नागरिकता विधेयक किन ल्याउनु पर्यो? यो अत्यन्तै अहिलेको समयमा विशेष गरी पटक परिवर्तन पछि नेपालमा भएका राजनीतिक परिवर्तन पछि चाहिँ यो नागरिकताको विषय अगाडि आउँछ, नागरिकता दिने गरिन्छ। तपाईँको विशेष गरी राष्ट्रघाती नागरिकता जुन विधेयक छ यसमा तपाईँको नेपाल देशका नेपालीहरूलाई भन्दा पनि देशका जुन सत्ता साझेदार सरकारमा बसेका पाँच दलीय अपवित्र गठबन्धन भनेका 5 दलीय गठबन्धन सरकारका चाहिँ नेताहरू हुन् अथवा प्रतिपक्ष भनेर आफूलाई प्रतिपक्ष भन्ने र अघोषित रूपमा निरपेक्ष रूपमा यही सरकारलाई सघाइरहेको एमाले भन्नु, यी सबैको साझा सोच र चिन्ता र चासोको विषय भनेको नेपाललाई जसरी पनि पृथकीकरण गर्ने हो, नेपाललाई जसरी पनि संघीयताका नाममा प्रदेशीकरणका नाममा देशलाई विभाजित गर्ने हो, नेपालका जाति भाषा धर्मको नाममा देशलाई टुक्राउने हो र सनातन धर्म संस्कृतिको नाश गर्ने हो र राष्ट्रको अखण्डतामाथि धावा बोल्ने नै हो र नेपाल देशलाई विशेष गरी विदेशीको इच्छा र शक्तिमा नेपाल देशलाई चलायमान गराउने हो। त्यो इच्छा शक्तिमा लागिरहेका विदेशीका मतियार, विदेशीका इच्छा शक्तिमा सञ्चालित गणतन्त्रवादी नेताहरू, चाहे त्यो माओवादी हिजोको दिल्लीबाटै पालित पोषित भएर 10 वर्ष जनयुद्ध गराएको माओवादी भन्नुहोस् अथवा त्यो सँगै गठबन्धनमा लागेका काङ्ग्रेस लगायत माधव नेपालका पार्टी भन्नुहोस् अथवा यो विपक्षी पार्टी प्रतिपक्ष पार्टी भनेको एमाले भन्नुहोस्, सबै एउटै डालाका हुन्, एउटै ढोका र डालाका हुन्। यिनीहरूका साइनबोर्ड फरक छन्, यिनीहरूको पार्टीका अध्यक्ष फरक छन्, तर यिनीहरूको समूल रूपमा यिनीहरू एउटै विचार सिद्धान्तले प्रेरित छन्। यिनीहरूको समग्र रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने र नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रियको अखण्डतालाई यसलाई नाश गर्ने नै हो। त्यसो हुनाले लाग्छ पनि आएकै हो, यो पटक पनि आयो, यसले कस्तो प्रभाव पर्छ? यसले निश्चय नै असर प्रभाव पार्छ नै। तर तपाईँका मिडिया मार्फत म देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा बस्ने राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सविनय म निवेदन गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लाएर बस्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लाएर बस्नको लागि जन्मेको दल पनि होइन। आन्दोलन गर्छ। तपाईँलाई म भन्न चाहन्छु, राजनीतिक दल भनेको जनताको दुःख र सुखको साथी हुन्छ। देशमा पर्ने अस्तित्व र अस्मितामाथिको विदेशीको हस्तक्षेप र प्रहारका विरुद्धमा मुकाबिला गर्नको लागि सधैँभरि चट्टान चाहिँ अडान लिएर उभिनको लागि त्यो राजनीतिक दल खोलिन्छ र राजनीतिक दल जन्मिन्छ। राजनीतिक दलले नेपाली जनताको जनजीविकाको कुरामा, उसको घाँस बाँस कपासको कुरामा, उसको स्वास्थ्य शिक्षा र चाहिँ
रोजगारको विषयमा राजनीतिक दल सधैँभरि जवाफदेहिता र कर्तव्यपरायण हुनुपर्छ। त्यसका लागि यो देशमा एउटै मात्र त्यो दल छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले यो माटोमा जन्मियो र धर्म संस्कृतिको लागि आफ्नो जीवन बलिदान दिन तयारी भएर यो माटोमा लागिरहेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा एक्टिभिस्ट भएका नाताले तपाईँको मिडिया मार्फत म तमाम देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, यो देश जोगाउनको लागि, देशको रक्षाका लागि र देशको चाहिने जुन नागरिकता विधेयक जस्तो राष्ट्रघाती नागरिकता विधेयकको खारेजीका लागि, यो भ्रष्टाचार विरुद्धका लागि, यो सनातन धर्म संस्कृतिको रक्षाको लागि, संघीयता जस्तो चाहिँ देश विभाजन गर्ने, प्रदेशका नाममा चाहिँ देश लुट्ने चाहिँ संघीयताका विरुद्धका लागि, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थालाई पुनर्स्थापित गर्नको लागि, नेपाल देशका युवाहरूलाई नेपालमा रोजगार स्थापित गर्नका लागि र विशेष गरी नेपाल देशलाई शान्ति, सुशासन र एउटा चाहिँ समृद्धिको बाटोमा लैजानको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको एउटा शक्तिशाली दल हो। त्यो पार्टीका माध्यमबाट शक्तिशाली छ राष्ट्रिय प्रजातन्त्र पार्टी, निश्चय नै छ। विभाजित छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी। कोही पार्टीका नेताहरूलाई चित्त नबुझेर पार्टीभित्र अन्तर सङ्घर्ष गरेर अन्तर्द्वन्द्वमा त्यहीँभित्र चाहिँ आत्मसमीक्षा गरेर अन्तर सङ्घर्ष गर्न नसकेर पार्टीबाट भागेकाहरू, पार्टी कार्यालय फिर्ता देऊ भन्न थालिसक्यो होइन, पार्टीबाट भागेकाहरू, ठिक छ, पार्टीबाट भागेकाहरूले पार्टी छोडेर पार्टीको एउटा एजेन्डामा स्थिर भएर एउटा पार्टी भनेको एउटा नीति विचार सिद्धान्त हो सन्दीपजी। पार्टी भनेको एउटा नीति विचार सिद्धान्त हो। पार्टी के हो त्यो ठुलो कुरा होइन, नीति विचार सिद्धान्त के हो त्यो प्रमुख कुरा हो। नीति विचार सिद्धान्त भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार सिद्धान्त भनेको म तपाईँलाई अझै दोहोऱ्याएर भन्छु, यो देशको प्राण हो, यो राष्ट्रको प्राण हो, नेपाल देशको प्राण हो। बुद्ध जन्मेको देशलाई बुद्ध फर्काइदेऊ, शान्ति फर्काइदेऊ भन्ने पार्टी राप्रपा हो। आराध्य देव भगवान् पशुपतिनाथको देश, मुक्तिनाथको देशमा सनातनी हिन्दूहरूको देश, 100% 94% ओमकार धर्मावलम्बीहरूको देशमा धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँको भ्रष्टाचारले देश डुब्दै गर्दा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ। भ्रष्टाचारलाई आमूल रूपमा अन्त्य गर्नुपर्छ भनेर कसैले भन्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भनेको छ। प्रदेश सरकार महँगो भयो, यो प्रदेश सरकारलाई नेताहरू पाल्न सकिएन, खरबौँ खरब चाहिँ ऋणको भकारी नेपाली जनताले बोक्नु पर्यो, यो प्रदेश सरकार खारेजी गर्नु पर्यो भनेर भनेको छ। हामीले भनेका छौँ नि त, युवा स्वरोजगारको कुरा हामीले भनेका छौँ नि त, यहाँका हरेक कुराहरूको चाहिँ नेपाली जनताको जीवन स्तर उठाउने कुरा, आर्थिक र सामाजिक र राजनीतिक चेतना स्तर उठाउने कुरामा त यो देशमा कसैले बोलेको छ भने त्यो एउटा पार्टीको म एउटा कार्यकर्ता हुँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिशाली पार्टी हो। तपाईँले जनताको माझमा, जनमतका माझमा मात्रै तपाईँले मूल्याङ्कन नगर्नुहोस्, विचारको आधारले, सिद्धान्त र निष्ठाको आधारले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिशाली पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय निर्वाचन चाहिँ नजिकै गर्दाखेरि संसदीय निर्वाचनलाई ध्यान दिएर अगाडि बढ्छ अथवा तपाईँहरूले यो मुलुकको व्यतिथि विसङ्गति भयो भने जुन किसिमको चरणबद्ध आन्दोलनको कार्यक्रम ल्याउनु भएको छ त्यो आन्दोलनको कार्यक्रमलाई चाहिँ प्राथमिकता दिनुहुन्छ? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रणालीलाई स्वीकार गर्दैन। तपाईँको मिडिया मार्फत म तमाम दाजुभाइ दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो प्रणाली गलत छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो अत्यन्तै यो अत्यन्तै व्यथित, यो चाहिँ बेठिक छ। यो हाम्रो लागि, नेपाली जनताको लागि कुनै एङ्गलबाट स्वीकार्य विषय छैन। यो प्रणालीको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो थियो, आज छ र निरन्तर लागिरहन्छ र विशेष गरी गणतन्त्रलाई विदा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँभरि अगाडि लागेको छ। यो व्यवस्थाको परिणामको परिणति नै आजको यो स्वरूप हो। आज यही कारणले गर्दा एमसिसी जस्ता राष्ट्रघाती सन्धि संस्था हुन पुग्यो। यही व्यवस्थाले गर्दा एसपिपी जस्ता राष्ट्रघाती सन्धि संस्था लाइनमा बसेको अवस्था छ। यही व्यवस्थाले गर्दा चाहिँ राष्ट्रद्रोही नागरिकता विधेयक जस्तो चाहिँ विधेयक चाहिँ संसदबाट चाहिँ विदेशीका मतियारहरूले पास गरेर ल्याएको अवस्था छ। यही व्यवस्थाले गर्दा देश अशान्त छ। यही व्यवस्थाले गर्दा निर्मला पन्त जस्ता दिदीबहिनीको बलात्कार हुन्छ, हत्या हुन्छ, न्याय पाएको अवस्था छैन। तपाईँको चाहिँ उहाँ 7-8 वर्षदेखि सब चाहिँ नि वीर हस्टेलमा सब बसिरहेको के अधिकारी भन्नुहुन्छ नि, नन्दप्रसाद अधिकारीको सब वीर हस्टेलमा भएको अवस्था छ। उनकी श्रीमतीले न्याय मागेर रोइरहेको अवस्था आजका दिनसम्म छ। न्याय हराएको छ, दण्डहीनता मौलाको छ। प्रहरी प्रशासन, अड्डा अदालतले साँच्चै नै जनताको न्याय गरिरहेको अवस्था छैन। यसरी दण्डहीनतामा देश डुबिरहँदा, देश नै रहन्छ कि रहँदैन भनिरहँदा र देशको अवस्था यो भइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा यो देशमा जन्मेका नाताले, यो देशको असल नेपाली नागरिक भएको नाताले धर्म, कर्म र आफ्नो सनातन संस्कृतिलाई विश्वास गर्ने र आफ्नो पूर्वजको र अग्रजको इतिहासलाई रक्षा गर्छु भनेर लागेका मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका कारणले निश्चय नै राष्ट्रिय प्रजातन्त्र पार्टी विचार र शक्तिका हिसाबले अगाडि छ र यो निश्चय नै एक दिन सफल हुन्छ। र तपाईँले जहाँसम्म भन्नुभयो यो व्यवस्थाका विरुद्धमा यो सङ्घीय संसदको निर्वाचनलाई
पनि हामी अधिकतम रूपमा प्रयोग गर्छौँ, अधिकतम रूपमा हामी त्यसलाई युज गर्छौँ, चुनावलाई हामी प्रयोग गर्छौँ। तर चुनाव हाम्रो लागि सबै सर्वोपरि होइन, हाम्रो लागि व्यवस्था नै गलत छ, व्यवस्था यो सिस्टम नै विदा गर्नुपर्छ भन्ने विषयमा हामी अहोरात्र लागेका छौँ। असारका महिना हामीले पुरै 1 महिना आन्दोलन गरिसकेका छौँ, साउनका महिना पनि हामी आन्दोलन चरणबद्ध हामी आन्दोलनमा छौँ। कसरी आन्दोलनमा अगाडि बढ्दै हुनुहुन्छ, के छन् कार्यक्रमहरू साउन महिनाका लागि? अब तपाईँको हामीले अब असारका महिनामा हामीले 1 महिना आन्दोलन गऱ्यौँ र हामीले एकदमै सूक्ष्म ढङ्गले एकदमै हामीले नेपाली जनतालाई एकाकार गर्दै राष्ट्रका मुद्दाहरूलाई जनताका माझमा सुसूचित गर्दै जनतालाई चाहिँ दैनिक चुलो बल्ने कुरा, महँगीका कुरा, अत्यन्तै डरलाग्दो रूपमा बढेको भ्रष्टाचारका कुरा, राष्ट्रघाती नागरिक विधेयकका कुरा, एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताका कुरा, अब विगतका कुरा त थुप्रै छन्। कुन चाहिँ भनौँ तपाईँको हिजोका एनसेलका कुरा गरौँ, अथवा बालवाटार जग्गाका काण्डका कुरा गरौँ, अथवा गोकुलेका 70 करोड काण्डका कुरा गरौँ, अथवा चाहिँ हिजो चाहिँ नि एउटा चाहिँ नि निर्मलाले न्याय नपाएका 75 साल 76 सालमा चाहिँ नि मृत्युवरण गर्न परेका कुरा, अथवा धेरै कुराहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको रूपमा चाहिँ समूल रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा गणतन्त्रहरूले दिएको दुःख र सकस र एक खालको चाहिँ पीडा र नेपाली युवाहरूले नपाएको बेरोजगारीको समस्या र न्याय नपाएको अवस्था र विदेशमा बेचिनु परेको अवस्था, यी सारा कुराहरूलाई हेरेर यसको विकल्प, यसको निकास भनेको नेपालमा धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल स्थापित गर्नु, सङ्घीयताको खारेजी गर्नु, नेपालीहरूको एकताको प्रतीक, निर्वाचनभन्दा माथि उठेको, राजनीतिक दलभन्दा माथि उठेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्रेज रहने गरी अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौतामा हस्ताक्षर गर्ने हक राख्ने गरी नेपालको शाहवंशीय पृष्ठनारायण शाहका वंशजको राज संस्थाको पुनर्स्थापित गर्ने विकल्प छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ, लागिरहेको छ। र मेची महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यसमा जोडिनलाई, यसलाई एकताबद्ध हुनलाई, यसमा गोलबद्ध हुनलाई र यसलाई एकैबद्धता जनाउनलाई हामीले आग्रह गरिरहेका छौँ। त्यसै अनुरूप हामीले असार महिनाको आन्दोलन पुरा गरेर साउन महिनाको हामी आन्दोलनमा छौँ। आजकै दिनमा निर्वाचनको लागि तयारी हो तपाईहरु? निर्वाचनको एकातिर निर्वाचनको लागि तयारी त अब हुन्छ नै। अब नेपाली जनतालाई हलो चिन्हमा मतदान गर्नुपर्छ, देश जोगाउने हो भनेर जाने आफ्नो ठाउँमा रहन्छ। तर मतदान गरेन नि, साथ दिएन नि स्थानीय निकायको निर्वाचन। अब त्यो यो बडो विडम्बनाको प्रश्न छ यो। जस्तै मैले तपाईँलाई मैले अघिल्लो इन्टरभ्यूमा तपाईँलाई मैले भनेको छु, मैले विषय प्रसङ्ग वैकल्पिक शक्तिको रूपमा हामी प्रस्तुत हुन्छौँ भनिरहँदाखेरि 6औं 7औं पोजिसनमा पुर्याइदियो नि तपाईँलाई। म यसलाई एकदमै अस्वीकार गर्छु। म तपाईँलाई 2-3वटा एङ्गलबाट मैले यसलाई हेरेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति महत्त्वपूर्ण मुद्दा जसको मैले भने देशको प्राण छ, यसमा देशै नरहने, देशको प्राण फुत्किने अवस्थाको अब प्राण बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार हामीले जनताका माझमा पुर्याउन सकेनौँ। जनतालाई त्यो कुरा हामीले भन्न सकेनौँ, उहाँहरूलाई सम्झाउन सकेनौँ। र मतदानको विधिबाट हामीले पहिलो पार्टी हुनको लागि हामीले सम्भावनामा हामीले धेरै कुरो एक्सर्साइज गर्न सकेनौँ, जसले गर्दा हामीले मत पाएनौँ। एकातिर त्यो अवस्था रहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले मत नपाउनु, राष्ट्रिय प्रजातन्त्र पार्टी हार्नु र कुनै अमुक दल काङ्ग्रेस कम्युनिस्टले जित्नु भनेको अपराधले जित्नु हो, धर्मले हार्नु हो, विकृतिले जित्नु हो, संस्कृतिले हार्नु हो, देशले हार्ने हो र चाहिँ नि विदेशीले जित्ने हो। होइन, अब विदेशीले जित्ने, पापीहरूले जित्ने, अपराधको राजनीतिले जित्ने, भ्रष्टाचारले जित्ने हो। जितेको नेपाली जनताले नै देख्न चाहन्छ, भोग्न चाहन्छ र त्यसको परिणाम भोलि आफ्नो चाहिँ नि आफ्नो शाखा सन्तानले त्यो भोग्नको लागि तयार छ र चाहिँ उसले भोलि आफ्नै घरमा बसेर पुरपुरो ठोकेर रुनको लागि तयार छ भने त म केही पनि भन्न सक्दिनँ। होइन भने यो देशको रक्षाको लागि र आफ्नो भावी सन्ततिका लागि र यो भविष्य रक्षाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। नेपाली जनताले अब आउने चुनावमा, अब आउने सङ्घीय र प्रदेशको निर्वाचनमा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुहुन्छ र मतदानकै विधिबाट 2/3 मतदानको विधिबाट संविधान संशोधन गरेर हामी सजिलो ढङ्गबाट पार्टी बन्न सक्छ। तपाईँको 2/3 बहुमतले प्रत्यक्ष र समानुपातिकमा थ्रेसहोल्ड कटाउन सक्छ। तपाईँले यस्तो क्रस गरिदिनु भयो मलाई। म तपाईँ 2/3 बहुमतले आएर यो संविधान संशोधन गर्ने कुरा गर्दैछु। तपाईँ राष्ट्रिय पार्टी बन्न सक्छ, तपाईँको त थ्रेसहोल्ड काट्न सक्छ भन्ने प्रश्न त गरेर तपाईँ मलाई यस्तो गरी बोलिदिनु भयो। म तपाईँलाई भन्दैछु असाध्यै सजिलो बाटो। म देशवासी दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, झगडा गर्न परेन, आन्दोलन गर्न परेन,
कसैसँग वैरभाव गर्न परेन। मतदानको विधिबाट खुर्कन बाक्सामा गएर अरूलाई खाली गरिदिएर हलो चिन्हमा मतदान गरिदिएर एउटा राष्ट्रवादी र धर्मको रक्षा गर्ने पार्टीलाई मतदान गरिदिनु भयो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 बहुमतले ल्यायो भने सर्वधर्म समभाव सहितको सबै धर्मलाई मान्ने हुने धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल थियो, छ र हुने गरी विश्व मानचित्रको नक्सामा एउटै मात्र देश, बुद्ध जन्मेको देश, पशुपतिनाथको देशलाई हामी रक्षा गर्छौँ भनेर भनेका छौँ। हामी त्यो गरेर देखाउँछौँ। नेपालमा राष्ट्र पुनर्स्थापित गर्छौँ। यो संविधानलाई हामीले खारेजी गर्छौँ, नयाँ संविधान निर्माण गर्छौँ र त्यो अधिकार हामी त्यो बाटो राख्छौँ। तर हामीलाई के गर्न पर्यो? हलो चिन्हमा 2/3 बहुमतले मतदान गरिदिनु पर्यो, एउटा बाटो। तर तपाईँले मलाई बिचमै क्रस के गर्नुभयो? थ्रेसहोल्ड काट्नुहुन्छ। मान्ने कतिजना जित्नुहुन्छ तपाईँले मलाई भन्नुभयो नि। तपाईँको प्रश्न अनुसार नेपाली जनताले हामीलाई त्यो सजाय गरे भने नि त्यसको सजाय त्यही नेपाली जनताले पनि भोग्ने हो नि त। त्यही नेपाली जनता दाजुभाइ दिदीबहिनीले भोग्नुहुन्छ। हामीले हलो चिन्हमा मतदान नगर्दा र हाम्रा हातले हँसिया हथौडा रुख र सूर्यमा मतदान गर्दाखेरि गर्नु अगाडि मैले हातको उम्लाले किन सिलौटाको बच्चाले सिलौटा उम्लाएर थिचिनँ? यो हातले मैले कस्तो जघन्य अपराध गरेँ। मैले मेरै हातले गरेको मतदानले मेरै बालबच्चाको घाँटी रेटेर मेरो पुर्खाको इतिहास मैले मेटेँ, मेरो धर्मको इतिहास रेटेँ र मेरो देशलाई हाइटी, कङ्गो र श्रीलङ्का र चाहिँ अफगानिस्तान हुने बाटो रोजेँ भनेर त्यही नेपाली जनता रुनुपर्ने दिन आउँछ। प्लिज त्यसो हुनाले रुने दिन नआउनका लागि मतदान गर्नुहोस्। पहिलो मान्यता। अब मतदान गर्न सक्नुहुन्न भने आउनु सडकमा, आउनु सडकबाटै फाल्ने हो। सडकबाटै फाल्ने हो। सायद यो प्रदेश सभा सङ्घीय सभाको निर्वाचनमा 6 महिनापछि हुने निर्वाचन अगाडि नै हामी देशमा एउटा परिवर्तन दिन्छौँ भन्ने ढङ्गले हामी लागेका छौँ। निर्वाचन अगाडि सडकमा होमिन्छौँ हामी आँधीबारी ल्याउँछौँ। हामी कन्टिन्यू जान्छौँ। तपाईँको मिडिया मार्फत, यो सञ्चारका माध्यमबाट अत्यन्तै लोकप्रिय मिडियाका मार्फतबाट तपाईँलाई म निवेदन गर्न चाहन्छु। आज भर्खरै हामीले 77 जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै आधिकारिक शक्ति भातृ सङ्गठन, अझ मैले भन्दा त मातृशक्ति भन्छु, महिलाहरूको सङ्गठनले देशैभरि आफ्नो किचनमा राखेको थाल र चम्चा बोकेर आएर सडकमा चाहिँ चम्चाले थाल ठटाउनु भएको छ। देशैभरि 77 जिल्लामा थाल ठटाउनु भएको छ। यो सिडिओ कार्यालय मार्फत यो आँखै भएर पनि आँखा नदेख्ने, कानै भएर पनि नसुन्ने, अलिअलि बोलेको बुझिने, आधा नबुझिने तोते सरकारलाई चाहिँ तिमीलाई खबरदार, तिमी जनताको विषयमा जवाफदेहिता हौ, यो चाहिँ नागरिकता विधेयक खारेज गर, यो भ्रष्टाचार अन्त्य गर भनेर भन्ने पार्टी हाम्रो पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको महिला सङ्गठनले आज तपाईँको दिउँसो 2 बजे सिडिओ कार्यालयमा कार्यक्रम देशैभरि गरेको छ। अब यही अनुरूप हामी तपाईँको कन्टिन्यू हामी कार्यक्रममा छौँ। भ्रष्टाचारका विरुद्धमा युवाको छ, महिलाको छ, विद्यार्थीको छ, किसानको छ र पार्टी कमिटीको छ। तपाईँको धर्मका कार्यक्रमहरू छ, विरोधका कार्यक्रमहरू कन्टिन्यू हामी कार्यक्रमहरू गर्दै जान्छौँ। र यो साउन महिनाभरिको असार महिनाको आन्दोलन कार्यक्रम सकिएर साउन महिनामा छौँ र साउन महिनाले कस्तो खालको आउटपुट दिन्छ र जनतालाई कति उत्साहित बनाउँछ र देशी विदेशीको कस्तो हामीप्रतिको हेर्ने हुन्छ हेर्दै हामी अर्को चाहिँ आवश्यकता र प्राथमिकताका आधारमा फेरि आन्दोलनको स्वरूप निर्धारण गरेर भदौदेखि हामी एक खालको आँधीबेरीको आन्दोलन हामी सिर्जना गरेर जान्छौँ। हुन्छ, अन्तिममा केही अन्तिममा विशेष गरी अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार र सिद्धान्त भनेको यो पार्टीको मात्रै तपाईँलाई लाग्न सक्छ र मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका र मलाई देखिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, पार्टी मात्रै होइन, यो पार्टीको विचार भनेको देशको आत्मा हो। यो देशको आत्मा मर्यो भने देश मर्छ। देश मर्दै गर्दा तपाईँ हामी जतिको मान्छेले देशलाई आमासँग हेर्ने, तुलना गरेर हेर्ने मान्छेले अहिले गणतन्त्रवादीहरूले गरेको जुन खालको डरलाग्दो सकसपूर्ण अवस्था छ, यसलाई यसबाट निकास पाउनलाई, नेपाली जनतालाई शान्तिपूर्ण ढङ्गले बाँच्नका लागि, यो महँगीलाई नियन्त्रण गर्न, यो भ्रष्टाचारलाई अन्त्य गर्न, यो देशमा शान्ति र सुशासन कायम गर्न र यो देशमा चाहिँ राम राज्यको रूपमा फर्काउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देशसँग जोडिएको र विचारसँग जोडिएको पार्टी भएको हुनाले यो पार्टीले गरिने गतिविधि, कार्यक्रम, आन्दोलनका कार्यक्रमहरूमा तपाईँले हिजो हँसिया हथौडामा, रुखमा, सूर्यमा जेमा भोट हाल्नु भए पनि त्यो कुराहरूलाई बिर्सिएर मैले हिजो जे गरेँ अब देशको लागि यसको विकल्प छैन भनेर यो पार्टीमा जोडिनको लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई सविनय निवेदन गर्न चाहन्छु। र तपाईँ विशेष गरी सञ्चारकर्मी साथीलाई पनि यस कार्यक्रममा जोडिनुभयो, सहयोग गर्नुभयो, मौका दिनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।